हेलो एभ्रिवान। आज चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन ग्रेड 12 फिजिक्सको मेथड्स अफ प्रोड्युसिङ इन्ड्युस्ड इएमएफको बारे हेर्न गइरहेछौँ। ठिक छ। सो इएमएफ कसरी प्रड्युस गर्न सकिन्छ होला भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ है। सो हाम्रो फ्याराडेज लद्वारा फर्मुला के छ, सो अगाडिको दुईवटा भिडियोजहरू पनि भिजिट गर्नु होला। फ्याराडेज ल अनुसार के छ, इन्ड्युस्ड इएमएफको भ्यालु के हुन्छ, -n d∅/dt हुन्छ। यो चाहिँ n नम्बर अफ कोइल्सको लागि, नम्बर अफ कोइल्स कतिवटा छ, n वटा छ। सो इएमएफ कसरी इन्ड्युस हुन्छ भन्दाखेरि हाम्रो फ्लक्स चेन्ज भयो भने, ठिक छ, एनले त खासै फरक पारेन, एनले त म्याग्निट्युडमा मात्रै फरक पार्ने हो। तर यो फाइले चाहिँ केमा फरक पार्छ भने कति इन्ड्युस हुन्छ भन्ने कुरामा, अथवा कति बेला कति इन्ड्युस हुन्छ भन्ने कुरामा फरक पार्छ। ठिक छ। सो मेन यहाँनिर फरक पार्ने कुरा भनेको चाहिँ हाम्रो फाइको भ्यालुले चाहिँ ओरिजिनली धेरै फरक पारिरहेको हुन्छ होइन। सो हामीले यहाँनिर फाइकै कुराहरू लिएर चाहिँ एक दुईवटा रिलेसन्सहरू डेभलप गर्न गइरहेछौँ। सो यहाँबाट के देखिन्छ भन्दा इएमएफ कसरी इन्ड्युस हुँदो रहेछ, इएमएफ चाहिँ डिपेन्ड्स अन नम्बर अफ कोइल्स। ठिक छ, नम्बर अफ कोइल्समा डिपेन्ड हुन्छ, अथवा नम्बर अफ टर्न्स भन्न सकिन्छ, एन्ड रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। ठिक छ, म्याग्नेटिक फ्लक्सको चेन्जमा डिपेन्ड गर्छ। अब म्याग्नेटिक फ्लक्स आफै केमा डिपेन्ड गर्छ भन्दा बिए कस थीटा, यो भनेको म्याग्नेटिक फिल्ड एरिया बी र ए बिचको एङ्गल भयो। सो हामीले म्याग्नेटिक फ्लक्स चेन्ज गराउनु छ भने म्याग्नेटिक फ्लक्समा चेन्ज गराएर यसमा चेन्ज ल्याउनु पर्नेछ, ईमा चेन्ज ल्याउनु पर्नेछ भने, अथवा इन्ड्युस्ड इएमएफमा चेन्ज ल्याउनु पर्नेछ भने के कारण रहेछ त यहाँ हामीले इफ बी चेन्जेस। ठिक छ, बीलाई चेन्ज गऱ्यौँ भने फाइ पनि चेन्ज हुन्छ, फाइ चेन्ज भएपछि ई अभियसली चेन्ज हुने भयो। त्यसै गरी थीटाको भ्यालु भनेको ओरिएन्टेसन अफ कोइल, ओरिएन्टेसन अफ कोइल विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड। ठिक छ, ओरिएन्टेसन अफ कोइल विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड, यो अर्को कुरा भयो। त्यसै गरी एरिया अफ कन्डक्टिङ सर्किट, सो यो तीनटा कुरामा हामीले चेन्ज गऱ्यौँ भने फाइमा चेन्ज आउन सक्ने रहेछ। र यही एक दुईवटा कुराहरू चाहिँ हामी हेर्न गइरहेछौँ होइन। सो यही कुराहरूमा डिपेन्ड भयो भने अब जे होस् यो तीनटा कुरामा डिपेन्ड हुँदो रहेछ मेनली। एन त अब जे होस् एउटा स्केलर क्वान्टिटी जुनले चाहिँ म्याग्नेट, आखिरी फाइ पनि स्केलर क्वान्टिटी, स्केलरै क्वान्टिटी हो, तर खासमा चेन्ज ल्याउने भनेको चाहिँ फाइले चेन्ज ल्याउँदो रहेछ भन्ने कुरा भयो होइन। फाइको रेट कति चेन्ज भइरहेछ, किनभने फाइ नै 0 भयो भने एनले केही काम गर्दैन, जतिवटा टर्न बनाए पनि, जति थोरै टर्न बनाए पनि यसले केही पनि काम गर्दैन। सो फाइको स्पेसल युज छ यहाँनिर। ठिक छ। सो यसपछि हामीले हेर्ने कुरा भनेको चाहिँ अब सपोज कुनै एउटा स्ट्रेट कन्डक्टर छ, त्यसमा कति इएमएफ इन्ड्युस हुन्छ भन्ने कुराहरू हेर्न गइरहेछौँ। इन्ड्युस्ड इएमएफ in a straight conductor moving in a uniform magnetic field, ठिक छ। यदि एउटा स्ट्रेट कन्डक्टर चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ भने त्यसमा कस्तो चेन्ज आउँछ भनेर भनिरहेको छ यहाँनिर। सो यसको लागि मैले के सपोज गर्छु भने, सपोज मसँग एउटा वायर छ अरे, ठिक छ, मसँग एउटा युनिफर्म वायर मैले यसरी लिएँ। अब यो युनिफर्म वायरलाई मैले केमा राखेँ, सुरुमा त एउटा यहाँनिर जस यो वायरलाई पिक्यू भनौँ ल, एउटा पिक्यू वायर छ यहाँनिर। ठिक छ, एउटा पिक्यू छ, स्ट्रेट वायर छ, जसले चाहिँ यहाँनिर यसरी अर्को दुईवटा वायर छ, यो दुईवटा वायरमा टच गरिरहेछ। ठिक छ, यसरी दुईवटा वायरमा टच गरिरहेछ भनेर सपोज गरौँ। सो ल यसरी यहाँनिर टच गरिरहेछ, यो भनेको चाहिँ हाम्रो पिक्यू भइसक्यो भनेपछि आरएस नाम दिउँ यसलाई होइन।
सो यो वायरमा टच गरिरहेछ, यहाँबाट करेन्ट फ्लो भइरहेछ भन्ने कुरा हामीले सपोज गर्न सक्छौँ। ठिक छ, यहाँबाट के भइरहेछ त करेन्ट फ्लो भइरहेछ। प्यारलल वायर्सहरू छ क्युआर एन्ड पिएस। सपोज गरौँ यहाँनिरबाट केही करेन्ट पास भइरहेको छ होला भनेर सपोज गर्न सकिन्छ, अथवा करेन्ट पास भएको छैन भने पनि केही फरक परेन यसमा। जस्ट हामीले चाहिँ के हो त यसलाई मुभमेन्ट गराउनु पर्ने छ यहाँनिर। अनि यसको पर्पेन्डिकुलरली चाहिँ के छ त, यो जुन वायर हामीले राखेका छौँ यसको पर्पेन्डिकुलरली हाम्रो म्याग्नेटिक लाइन्स अफ फोर्सहरू छ। ठिक छ, यसको पर्पेन्डिकुलरमा सरी म्याग्नेटिक लाइन्स अफ फोर्सहरू देख्न सकिन्छ। ठिक छ, यसरी मैले म्याग्नेटिक लाइन्स अफ फोर्सहरू बनाएँ। यसरी पर्पेन्डिकुलरली चाहिँ यसको म्याग्नेटिक लाइन्स अफ फोर्स छ पर्पेन्डिकुलर टु पिक्युआरएस। ठिक छ, यो जुन पिक्युआरएस छ यसको पर्पेन्डिकुलरमा चाहिँ के छ त एउटा म्याग्नेटिक लाइन्स अफ फोर्स अथवा म्याग्नेटिक फिल्ड सेटअप गरिएको छ। सो यो कन्डक्टरको लेन्थ जुन छ पिक्यूको लेन्थलाई मैले के माने एल माने अरे। ठिक छ, र यो चाहिँ यता यो डिरेक्सनमा मुभ हुन सक्छ अथवा मुभ गराउन सकिन्छ। सपोज मैले चाहिँ जुन यो डिरेक्सन देखाएको छु यो डिरेक्सनमा भेलोसिटी भीले यसलाई मुभ गराइयो। भेलोसिटी भीले के गराइयो त यसलाई अगाडितिर मुभ गराइयो। अब यहाँनिर म्याग्नेटिक फिल्ड आइरहेको छ, सो एउटा भेलोसिटी भीले हिँड्यो अरे हैन, र यो डिरेक्सनमा चाहिँ भेलोसिटी भीले यता अगाडि बढिरहेछ। सो भनेपछि यसले यहाँबाट पास हुने जुन लाइन्स अफ फोर्सहरू छ त्यो त चेन्ज हुँदै जान्छ अभियसली हैन। यता अगाडि बढ्दै जाँदा के हुन्छ त यसमा पुग्ने लाइन्स अफ फोर्सहरू चेन्ज हुँदै जान्छ। सो यहाँनिर के हुने भयो त इएमएफ इन्ड्युस हुन सक्ने भयो। सो अब यहाँनिर कति इएमएफ इन्ड्युस भयो होला भन्दा सपोज यसको भेलोसिटी हामीले भी गर्यौँ हैन, यसको भेलोसिटी हामीले भी सपोज गर्यौँ भने यसले 1 सेकेन्डमा एल डिस्टेन्स कभर गर्यो अरे। ठिक छ, यसले 1 सेकेन्डमा लो सपोज यसले भने यसरी बनाए यहाँसम्म पुग्यो अरे, कति त सरी एक्स डिस्टेन्स कभर गर्यो अरे। ल यहाँदेखि यहाँसम्म 1 सेकेन्डमा एक्स डिस्टेन्स कभर गर्यो। हामीले यसको लेन्थ चाहिँ के भनेर सपोज गरेको थियौँ एल भनेर सपोज गरेको थियौँ। सो 1 सेकेन्डमा एक्स डिस्टेन्स कभर गर्यो भनेपछि यसको लेन्थ यल छ। सो यसले एरिया कति कभर गर्यो भन्दा एल इन्टु एक्स एरिया चाहिँ कभर गर्यो हैन, एल इन्टु एक्स एरिया कभर गर्यो। अब हाम्रो फ्याराडे लो अनुसार E इज इक्वल्स टु डी फाइ अपन डिटी छ। सो अब यहाँनिर डी बाई डिटी बिए हुन्छ हैन, यहाँनिर बिए भनेर मान्नु पर्यो। यहाँनिर बी आयो बाहिर डिए ओपन डिटी हुन्छ इज इक्वल्स टु बी यहाँनिर डी यल एक्स बाई डिटी हुन्छ। अब यल त कन्स्ट्यान्ट हो, बिएल बाहिर निक्ल्यो, डिएक्स बाई डिटी भनेको बी हुन्छ। सो कति इन्ड्युस हुँदो रहेछ भन्दा बी इन्टु यल इन्टु बी चाहिँ हाम्रो के इन्ड्युस हुँदो रहेछ त त्यहाँनिर इएमएफ इन्ड्युस हुँदो रहेछ। ठिक छ, यहाँनिर अब म्याग्नेटिक फिल्ड र एरिया जुन छ सपोज मैले यो म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर छ, अब जुन एरिया भेक्टर छ तिनीहरू दुईटा चाहिँ के छन् त प्यारलल डिरेक्सनमा छन्। ठिक छ, तिनीहरू एउटा प्यारलल डिरेक्सनमा भएको कारण यहाँनिर के लेख्न सकियो त, अथवा प्यारलल तपाईँले एन्टी प्यारलल सपोज गरि नै हुन्छ। प्यारलल डिस्टेन्समा भएपछि यिनीहरू बिचको एङ्गल 0 भयो, 0 भइसकेपछि यहाँनिर बिए मात्रै आउने भयो। ठिक छ, त्यो भएर चाहिँ यहाँनिर बिए मात्रै लियो, नभए हामीले बिए कस थीटा लिन्थ्यौँ होला। यहाँनिर चाहिँ प्यारलल छ। सपोज अब यो हाम्रो फर्मुला याद गर्नु पर्यो है, कुनै पनि एउटा कन्डक्टर स्ट्रेट कन्डक्टर चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा हिँडिरहेछ भने के हुने रहेछ त, स्ट्रेट कन्डक्टर एउटा म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्डमा हिँडिरहेछ भने त्यहाँ इन्ड्युस हुने इएमएफ भनेको चाहिँ बी इन्टु यल इन्टु बी हुँदो रहेछ। ठिक छ, यो कुरा बुझियो होला है। अब यसको एउटा स्पेसल केस भनेको चाहिँ के हो भन्दा यदि कन्डक्टर चाहिँ समथिङ एङ्गल थीटा बनाएर हिँड्छ एक्रस फिल्ड भने के हुन्छ त त्यति बेला यहाँनिर यो फर्मुला भनेको चाहिँ E इज इक्वल्स टु बी भी क्रस यलको फर्ममा हो खासमा डेराइभ गर्नुपर्दा। सो यो फर्मुला भनेको बिभिएल साइन थीटा हुन्छ। ठिक छ, भी र यल बिचको एउटा डिरेक्सन जस्तो हो, यो लेन्थ भयो यो भेलोसिटी भयो। सपोज यिनीहरू बिचको एङ्गल यहाँ थीटा छ भने यहाँनिर के हुन्छ त यल साइन थीटा भनेर आउन सक्छ नि त। यहाँ सपोज यो लेन्थै लियो भने यो थीटा भयो भने यसरी एल साइन थीटा भनेर आउँछ। ठिक छ, त्यही निकाल्यो यहाँनिर। सपोज केही एङ्गल बनाएर हिँड्यो हैन, हाम्रो लेन्थ र भेलोसिटी बिच केही एङ्गल थीटा छ भने त्यति बेला चाहिँ इएमएफ इन्ड्युस भनेको बिभिएल साइन थीटा हुन्छ। ठिक छ,
र यसको डिरेक्सन भनेको चाहिँ राइट ह्यान्ड रुलले चाहिँ डिटरमाइन गर्न सकिन्छ। फ्लेमिङ्स राइट ह्यान्ड रुलद्वारा चाहिँ यसको भ्यालुहरू डिटरमाइन गर्न सकिन्छ। सो बुझ्नुभयो होला यहाँनिर के भयो, एउटा कन्डक्टर छ पिक्यू भन्ने कन्डक्टर छ जुन चाहिँ एउटा वायरमा हिँडिरहेछ र यसको यहाँनिर वायरको पर्पेन्डिकुलरमा के छ त म्याग्नेटिक फिल्ड लागिरहेछ। जब यो चाहिँ कुनै भेलोसिटीले हिँड्दाखेरि यसले फ्लक्स लिङ्कलाई काट्छ यहाँनिर हैन, फ्लक्सलाई काट्छ र त्यहाँनिर चेन्ज इन फ्लक्स आउँछ। अभियस कुरा हो, फ्लक्समा चेन्ज आउँछ मुभमेन्ट हुँदाखेरि, त्यो भएर यहाँनिर करेन्ट इन्ड्युस हुन्छ अथवा इएमएफ इन्ड्युस हुन्छ र हामीले क्याल्कुलेट कति गर्यौँ त इएमएफ भनेको VBL sin थीटा भनेर हामीले क्याल्कुलेट गर्यौँ। ठिक छ, यति कुरा बुझ्यौँ होला। अब अर्को भनेको के छ भन्दाखेरि इन्ड्युस्ड इएमएफ हामीले हेर्नुपर्ने, इन्ड्युस्ड इएमएफ इन अ कोइल रोटेटिङ इन अ फिल्ड। ठिक छ, इन्ड्युस्ड इएमएफ इन अ कोइल रोटेटिङ इन ए म्याग्नेटिक फिल्ड। सपोज एउटा हामीले म्याग्नेटिक फिल्ड लगायौँ हैन, त्यो म्याग्नेटिक फिल्डमा चाहिँ के गरिरहेछ, एउटा के छ त कोइल चाहिँ घुमिरहेछ। सपोज यो मेरो कोइल भयो अरे, यसरी मैले कोइल लिए। अब यहाँनिर मैले फिल्ड लाइन्स अफ फोर्स पास गरेँ अथवा म्याग्नेटिक फिल्ड दिइरहेको छु मैले यहाँनिर। सो यसरी मैले म्याग्नेटिक फिल्ड दिएँ भने यहाँनिर के हुन्छ त, यहाँनिर एउटा करेन्ट इन्ड्युस हुन सक्छ। ठिक छ, यहाँनिर के हुन्छ, एउटा करेन्ट इन्ड्युस हुन सक्छ। सो अब करेन्ट अभियसली इन्ड्युस हुन्छ हैन, यहाँनिर लाइन्स अफ फोर्स पास भइरहेछ। सो अब यहाँनिर कति इन्ड्युस हुन्छ भन्ने कुरा यहाँ सोधिरहेछ। सो इन्ड्युस्ड इएमएफ चाहिँ कति हुन्छ भनेर यहाँनिर सोधिरहेछ है। सो यो कुरा हेरौँ ल। अब यहाँनिर हामीले क्वेसन के सोधेको छ भने रोटेटिङ इन अ म्याग्नेटिक फिल्ड। सपोज यो जुन प्लेन छ हाम्रो, यो प्लेन जुन हामीले लिएको छौँ हैन, यहाँनिरको प्लेन जुन छ, ठिक छ फेरि बनाऊ, यहाँनिर लिएको प्लेन जुन छ त्यो चाहिँ म्याग्नेटिक फिल्डमा रोटेट गरिरहेछ। सपोज मैले म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी बनाएँ ल, सुरुमा मैले म्याग्नेटिक लाइन्स अफ फोर्स देखाएँ। ठिक छ, सपोज हाम्रो जुन प्लेन छ त्यो प्लेनको स्टार्टिङ पोजिसन चाहिँ कस्तो थियो अरे भन्दाखेरि, यो म्याग्नेटिक लाइन्स अफ फोर्स र यो प्लेनको एरिया भेक्टर चाहिँ के छ त 90 डिग्रीमा छ अरे। ठिक छ, यो प्लेनको एरिया भेक्टर चाहिँ एरियाको हामीले एङ्गल नाप्दाखेरि यसरी पर्पेन्डिकुलर जुन तान्यौँ, यो र यो म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर भनेको चाहिँ के छ त 90 डिग्रीमा छ। यसरी 90 डिग्रीमा हुँदाखेरि के हुन्छ त, यहाँनिरबाट केही पनि म्याग्नेटिक लाइन्स अफ फोर्स पास हुँदैन, यहाँनिर त 0 हुने पनि हाम्रो फाइ भनेको के हुन्छ BA cos थीटा हुन्छ र cos थीटा भनेको त म्याग्नेटिक फिल्ड र एरियाको के हो त एङ्गल हो। सो BA cos π/2 हुन्छ। यसको मतलब म्याग्नेटिक फ्लक्स भनेको के हुने भयो, 0 आउने भयो हैन। यहाँनिर म्याग्नेटिक फ्लक्सको भ्यालु कति आउँछ त 0 आउँछ। सो यसरी 0 आइसकेपछि सुरुमा के भयो त, यहाँनिर केही पनि काम भएन। सो सपोज हामीले इनिसियली यो पोजिसन चाहिँ हाम्रो इनिसियल पोजिसन हो भने, सपोज इनिशियली एट t is equals to 0 the plane of coil is perpendicular to direction of magnetic field हैन। म्याग्नेटिक फिल्डको डिरेक्सनसँग के छ त यो पर्पेन्डिकुलर छ। यसरी पर्पेन्डिकुलर भइसकेपछि यहाँनिर के हुन्छ त, केही पनि फोर्स अथवा म्याग्नेटिक फ्लक्स आएन भनेपछि केही पनि इएमएफ जेनेरेट हुँदैन। सपोज अब के सपोज गरौँ भने मैले यहाँनिर फेरि फिल्ड लिएँ, यहाँनिर मैले यसरी फिल्ड लिएँ। अब यो फिल्डमा चाहिँ यही हाम्रो प्लेन जुन छ, यो प्लेन चाहिँ के गरिरहेछ त एन्टी क्लकवाइज डिरेक्सनमा यसरी रोटेट गरिरहेछ। ठिक छ, यो मेरो प्लेन भयो र यो यसको एक्सिस भएर रोटेट गर्ने र यसमा ऊ चाहिँ एन्टी क्लकवाइज डिरेक्सन रोटेट गरिरहेछ। ठिक छ, एन्टी क्लकवाइज डिरेक्सन रोटेट गरिरहेछ। सपोज यसको पर्पेन्डिकुलर यहाँनिर छ, यसको पर्पेन्डिकुलर यो भयो हैन, जस डिरेक्सन भेट्नको लागि भयो र यसले चाहिँ जुन हाम्रो यो लाइन छ म्याग्नेटिक लाइन्स अफ फोर्स त्योसँग थीटा डिग्रीको एङ्गल बनाइरहेछ अरे। ठिक छ, त्यति कुरा बुझिहाल्छौँ हामीले। सो यति कुरा बुझ्नुभयो। हाम्रो यो ए भनेको एरियाको भेक्टर भयो हैन, एरियाको जुन यो प्लेन छ यो प्लेनको भेक्टरलाई चाहिँ एले डिफाइन गर्यो जुन चाहिँ पर्पेन्डिकुलर छ र यसले चाहिँ म्याग्नेटिक फिल्डसँग थीटा डिग्रीको एङ्गल बनाउँदो रहेछ र यो चाहिँ ओमेगाले एन्टी क्लकवाइज डिरेक्सनमा यसको एङ्गुलर भेलोसिटी छ। ठिक छ, सो थीटा भनेको के हुन्छ त, ओमेगा भनेको के हुन्छ हाम्रो, ओमेगा भनेको थीटा बाई टी हो। कति एङ्गल यसले पायो बाई टाइम हो। सो भने चाहिँ थीटा इज इक्वल्स टु ओमेगा टी भनेर हामी लेख्न सक्छौँ। अब फ्लक्स भनेको के हुन्छ, B डट ए हुन्छ।
यो भनेको BA cos थीटा हुन्छ। cos थीटा को भ्यालु के छ त BA cos ओमेगा टी छ। ठीक छ, बुझ्नुभयो? यो थीटा डिग्री एंगल त यो प्लेनमा यसरी रोटेट हुँदाखेरि सोच्नुस् तपाईले एउटा कुरा रोटेट गरिराख्नु भएको छ भने पो यहाँनेरि एंगल बनाउँछ त हैन, सर्टेन यत्रो एंगल बनाएको हो BA cos ओमेगा टी भयो। सो यहाँबाट के देखिन्छ भने हाम्रो भेरिएसन अफ अल्टरनेटिङ EMF विथ ओमेगा टी बनाउने हो भने सपोज, ठीक छ, एकैछिनमा यसको ग्राफ बनाउँदा हुन्छ, अहिले नै नबन्नु होला है। सो फाई को भ्यालु यति भयो। अब EMF इन्ड्युस कति हुन्छ -n d फाई अपन dt हुन्छ। सो यहाँनेरि -n d/dt यो भनेको AB cos ओमेगा टी छ। सो यहाँनेरि -n AB भयो d/dt cos ओमेगा टी भयो। यहाँनेरि कति आउँछ -n AB माइनस ओमेगा sin ओमेगा टी आउँछ। सो कति आयो त E को भ्यालु भनेको NAB ओमेगा sin ओमेगा टी आयो। ठीक छ, सो इन्ड्युस्ड EMF को भ्यालु चाहिँ यति हुँदो रहेछ। सो EMF र ओमेगा टी को मैले रिलेसन बनाउने हो भने के हुन्छ त, मैले यसरी ग्राफ बनाउने हो भने ठ्याक्कै यसरी एउटा साइनोसोडियल वेभमा चाहिँ के हुँदो रहेछ ग्राफ बन्दो रहेछ हैन। यो ओमेगा टी भयो, यतापट्टि मैले E राखे भने अनि यो भ्यालु E0 हुन्छ। यो E0 को भ्यालु चाहिँ NAB ओमेगा हुन जान्छ हैन। यति मैले E0 को भ्यालु लिन सक्छु। ठीक छ, NAB ओमेगा भनेको मेरो E0 को भ्यालु हुन्छ। यो भनेको मेरो म्याक्सिमम भ्यालु EMF जेनेरेट हुने म्याक्सिमम भ्यालु भनेको चाहिँ NAB ओमेगा हुन जान्छ हैन। सो यति डेराइभ गर्यौं हामीले। अब NAB ओमेगा साटो हामीले E E0 sin ओमेगा टी लेख्न पाइन्छ। सो यतापट्टि E0 भयो, यतापट्टि माइनस E0 भयो र अरु भ्यालुहरु त यसको सर्टेन भेरिएसन्स को रूपमा लेख्न सकिन्छ। त्यसैगरी I भनेको मैले के लेख्न सक्छु E0/R समथिङ के रेजिस्टेन्स कनेक्ट गरियो भने हैन, रेजिस्टर कनेक्ट गरियो भने सरी यहाँनेरि E हो। सो यहाँनेरि E0 sin ओमेगा टी बाइ R लेख्न सक्यो। सो I भनेको I0 sin ओमेगा टी भनेर लेख्न सक्यो, जहाँनेरि I0 भनेको चाहिँ म्याक्सिमम के हो इन्ड्युस्ड करेन्ट हो। ठीक छ, यो भनेको चाहिँ म्याक्सिमम इन्ड्युस्ड करेन्ट हो। बुझ्यो त कुरा? सो यहाँनेरि के भयो भनेर, र यो चाहिँ अपरेटिङ प्रिन्सिपल अफ AC जेनेरेटर पनि हो। ठीक छ, AC जेनेरेटर पनि यसरी नै बुझ्न सकिन्छ। AC जेनेरेटरले पनि कुरा गर्नु पर्दा यसरी नै काम गर्ने हो। ठीक छ, हामी AC जेनेरेटर र DC जेनेरेटर अथवा डाइनामोको कुरा चाहिँ अरु कुनै पछिको भिडियोमा कुरा गर्छौं यसको बारेमा। तर तपाईले यो कुराहरु मेन कुराहरु बुझ्नुभयो कि भएन? हामीले यहाँनेरि के कुरा गर्यौं भन्दाखेरि इन्ड्युस्ड EMF इन स्ट्रेट कन्डक्टरको कुरा गर्यौं। एउटा कन्डक्टर छ, एउटा स्ट्रेट कन्डक्टर छ। स्ट्रेट कन्डक्टरमा यसरी एउटा अगाडि गइरहेछ अथवा पछाडी गइरहेछ मतलब भएन, तर यसरी भेलोसिटी आउँदाखेरि त्यहाँनेरि के हुन्छ फ्लक्स लिंक हुने चेन्ज हुन्छ, र फ्लक्स लिंकेजमा चेन्ज आएपछि के हुन्छ त त्यहाँनेरि करेन्ट अथवा EMF इन्ड्युस हुन्छ। र कति इन्ड्युस हुँदो रहेछ भन्ने कुरा हामीले 1 सेकेन्डमा यो x डिस्टेन्स हिँड्छ भनेर भन्यौ। त्यसैले यसले कभर गर्ने एरिया भनेको L * x भयो। यहाँबाट हामीले E = d∅dt भनेर E = BLB भनेर डिफाइन गर्यौं। र सपोज हाम्रो भेलोसिटी र लेन्थ बीच चाहिँ एंगल थीटा छ भने BVL sin थीटा ले हामीले भेट्न सक्छौं। ठीक छ, यति कुराहरु भइहाल्यो। त्यसपछि हामीले एउटा रोटेटिङ म्याग्नेटिक एउटा कोइल चाहिँ रोटेट गरिरहेछ म्याग्नेटिक फिल्डमा भनेर हेर्दा सुरुमा यदि उसको भेक्टर जुन चाहिँ एरिया भेक्टर त्यो चाहिँ परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड को भेक्टर छ भने त्यति बेला केही पनि फ्लक्स जेनेरेट हुँदैन, किनभने तिनीहरु बीचको एंगल 90 डिग्री छ भने चाहिँ म्याग्नेटिक फ्लक्स 0 हुन्छ। सबै म्याग्नेटिक लाइन चाहिँ फोर्स तिनीहरुसँग प्यारलली पास हुन्छन्। तर जब यो चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट हुँदै जान्छ, यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट हुँदा यसले सुरुमा एउटा थीटा एंगल बनाउँछ। म्याग्नेटिक फ्लक्स र म्याग्नेटिक फिल्ड र एरिया भेक्टरले थीटा डिग्री को एंगल बनाउँछ। त्यो भनेको एंगुलर भेलोसिटी = θ/t भयो हैन, र θ = ओमेगा t भयो। अब म्याग्नेटिक फ्लक्स के भयो त B.A हुन्छ BA cos θ BA cos ओमेगा t यति भेट्यो। त्यसपछि EMF भनेको -n d∅dt हुन्छ, र यहाँबाट हामीले E = इन्ड्युस्ड EMF भनेको NAB ओमेगा sin ओमेगा t भनेर भेट्यौ। यसको ग्राफ भनेको एउटा साइनोसोडियल वेभ अनुसार हुन्छ हैन, साइनोसोडियल वेभ बन्छ र म्याक्सिमम EMF को भ्यालु E0 भनेको चाहिँ NAB ओमेगा सँग इक्वल हुन्छ। ठीक छ, यसलाई चाहिँ म्याक्सिमम इन्ड्युस्ड EMF भनेर भन्छ। अब यहाँनेरि हामीले त्यो कोइलमा
कुनै एउटा रेजिस्टेन्स जोड्यौँ भने करेन्ट हामीले भेट्नु पर्यो नि E/R गरिन्छ ओम्स ल लाग्यो E0/R sin ओमेगा t भयो E0/R भनेपछि I0 हुन्छ यो भनेको के भयो त म्याक्सिमम इन्ड्युस्ड करेन्ट चाहिँ कति हुँदो रहेछ भनेर भेट्यौँ सो यहाँनिर तपाईँले केही बुझ्नु भएन अथवा केही प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ है सो कुनै काहीँ प्रब्लम हुन सक्छ त्यस्तो प्रब्लम भएन हामीले सोध्नु होला सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ